कोलिगेटिभ प्रोपर्टी मध्ये सबभन्दा स्टार्ट गरिने भनेको राउल्स लबाट। राउल्स ल बुझ्नुभन्दा अगाडि एउटा मेन कुरा बुझ्नुपर्ने हुन्छ। भ्यापर प्रेसर भनेको के हो? भ्यापरले चाहिँ एक्जर्ट गरेको प्रेसरलाई भ्यापर प्रेसर भनिन्छ। भ्यापरले एक्जर्ट गरेको प्रेसर, जस्तै भ्यापरले पी प्रेसर एक्जर्ट गरेको छ अन द सर्फेस अफ लिक्विड। लिक्विडमा भ्यापरले प्रेसर एक्जर्ट गर्दाखेरि त्यहाँनेरि जति गरेको हुन्छ त्यसलाई भ्यापर प्रेसर भन्छौँ भने। अब लोअरिङ अफ भ्यापर प्रेसर भनेको के हो त? प्रेसरले भ्यापरमा जब भ्यापरको प्रेसर यदि पी छ भने अब यसलाई चाहिँ जब सोलुसनमा हालिन्छ तब त्यसको प्रेसर अलिकतिले डाउन भएको हुन्छ र यसलाई भनिन्छ लोअरिङ अफ भ्यापर प्रेसर। प्रेसर एट सल्भेन्ट माइनस प्रेसर एट सोल्युसन। र राउल्स ल बुझ्नु अगाडि मेन कुरा एउटा बुझ्नुपर्ने हुन्छ। त्यो भनेको के हो भने PS इज डाइरेक्टली प्रोपोर्सनल टु क्यापिटल N ओपन N प्लस N। क्यापिटल P क्यापिटल N क्यापिटल N छ, अनि बिचमा के नाता हुन्छ भन्दाखेरि प्लसको नाता हुन्छ, PLUS प्लस। यसरी यो पहिले रिलेसन बुझ्नुपर्ने हुन्छ। अब यो रिलेसनलाई लेखौँ हामी। PS इज डाइरेक्टली प्रोपोर्सनल टु N ओपन N प्लस N। अब यसमा PS लाई इक्वल बनाउनलाई के कन्स्ट्यान्ट हाल्ने, वेयर के इज प्रोपोर्सनालिटी कन्स्ट्यान्ट N प्लस N भन्ने। जब यो N चाहिँ 1 मोल हुन्छ, when this N इक्वल्स 1 मोल, तब यो N र यो N क्यान्सल हुन्छ र PS इज इक्वल्स टु के P भनेको के को भ्यालु जति हुन्छ त्यो चाहिँ P सँग ठ्याक्कै म्याच हुन्छ। सो यो इक्वेसनलाई के लेख्न मिल्यो त? PS इज इक्वल्स टु P टाइम्स N ओपन N प्लस N। अब यो P लाई यतापट्टि पठाउने, PS ओपन P इज इक्वल्स टु N ओपन N प्लस N। बोथ साइडमा -1 गरिदिउँ, कति हुन्छ? PS माइनस P ओपन P इज इक्वल्स टु N माइनस N माइनस क्यापिटल N डिवाइडेड बाई N प्लस N। अब यो र यो क्यान्सल हुन्छ, -N बाँकी रहन्छ। त्यसैले P माइनस PS इज ओपन P इज इक्वल्स टु N ओपन N प्लस N। यतापट्टि माइनस भएको कारणले माइनस यतापट्टि फ्याँकेर यसलाई दायाँ बायाँ गरिदिउँ, त्यति नै हो। र यसलाई भन्छौँ हामी रिलेटिभ लोअरिङ अफ भ्यापर प्रेसर। लोअरिङ अफ भ्यापर प्रेसर, यो पोर्सनलाई रिलेटिभ लोअरिङ अफ भ्यापर प्रेसर भनिन्छ। भने यसलाई के भनिन्छ? मोल फ्र्याक्सन अफ सोल्युट प्रेजेन्ट इन सोल्युसन। मोल फ्र्याक्सन अफ सोल्युट प्रेजेन्ट इन सोल्युसन। अर्थात् अब यसबाट के निस्क्यो त ल भन्दाखेरि द रिलेटिभ लोअरिङ अफ भ्यापर प्रेसर इज इक्वल टु मोल फ्र्याक्सन अफ सोल्युट प्रेजेन्ट इन सोल्युसन। Raoult law states that the relative lowering of vapor pressure is equals to mole fraction of solute present in solution. अब what is the application of Raoult law? We know that N भनेको के हो त? N भनेको weight in gram by molecular weight हो। अब क्यापिटल N भनेको चाहिँ के हो त? क्यापिटल N इज इक्वल्स टु क्यापिटल वेट इन ग्राम बाई इट्स मास। यसरी कन्सिडर गऱ्यौँ भने यो इक्वेसनमा के गर्न मिल्छ? P माइनस PS ओपन P इज इक्वल्स टु वेट बाई मास डिवाइडेड बाई वेट बाई मास प्लस क्यापिटल W बाई क्यापिटल M। अब यो W बाई M, यो जुन स्मलवाला छ W ओपन M इज भेरी स्मलर देन क्यापिटल W बाई क्यापिटल M। धेरै नै सानो हुने गर्दछ, त्यसैले यसलाई हामी इग्नोर गर्छौँ र यसको एप्लिकेसन भनेको इग्नोर गरेरै मात्रै बन्छ। राउल्टको एप्लिकेसन स्मल W बाई स्मल M लाई यहाँबाट चाहिँ तलबाट इग्नोर गर्ने, W ओपन M डिवाइडेड बाई क्यापिटल W ओपन क्यापिटल M इज इक्वल्स टु के हुने रहेछ त?
स्मल डब्लु क्यापिटल एम डिवाइडेड बाई क्यापिटल डब्लु स्मल एम यस्तो हुने रहेछ। सो द रल्ट ल इज एप्लिकेबल फर द डिटर्मिनेसन अफ मोलिकुलर वेट अफ सोल्युट। नेक्स्ट टपिक एलिवेसन अफ बोइलिङ पोइन्ट। रल्ट ल पछि आउने एलिवेसन अफ बोइलिङ पोइन्ट। बोइलिङ पोइन्टमा इलिवेसन चाहिँ कसरी हुन्छ भन्दाखेरि टिबी कति इलिवेट भयो इज इक्वल्स टु बोइलिङ पोइन्ट अफ सोल्युसन। इफ टी इज द बोइलिङ पोइन्ट अफ सोल्युसन, टी टेम्परेचर, देन टीबी इज द बोइलिङ पोइन्ट अफ प्योर सल्भेन्ट, देन दिस इज द रिलेसन। अर्थात् इलिवेसन अफ बोइलिङ पोइन्ट भनेको डेल टिबीले दिने गर्छ, जुनको मतलब के हो बोइलिङ पोइन्ट अफ सोल्युसन माइनस बोइलिङ पोइन्ट अफ सल्भेन्ट, सोल्युसन माइनस सल्भेन्ट। र इलिवेसन अफ बोइलिङ पोइन्ट या फिर डिप्रेसन अफ फ्रिजिङ पोइन्ट भन्ने बित्तिकै पहिले ग्राफ प्लट गर्न सिक्नुपर्छ। जस्तै यो प्रेसर र टेम्परेचरको ग्राफ भयो, प्रेसर यतातिर बढ्दैछ भने टेम्परेचर यतातिर बढ्दैछ। प्रेसरमा अब के गर्ने, यहाँबाट एउटा P1 तान्ने, P एउटा प्रेसर तान्ने, यतातिर अर्को P तान्ने र यता यहाँनेरि अर्को P तान्ने र यो हाइएस्ट प्रेसरलाई P0 भनेर लेख्ने, यसलाई P0 या फिर P मात्रै भनेर लेख्दा पनि हुन्छ, P मात्रै भनेर लेख्दा पनि भयो। यसलाई P1 लेख्ने, यसलाई P2 लेख्ने भने अब यहाँबाट स्ट्रेट तल एउटा लाइन तान्ने जसले चाहिँ T0 भनेर लेख्ने हो। यो ग्राफ चाहिँ इलिवेसन अफ बोइलिङ पोइन्ट, यति पिक्चर चाहिँ इलिवेसन अफ बोइलिङ पोइन्ट र डिप्रेसन अफ फ्रिजिङ पोइन्टसँग दुईटैसँग म्याच हुन्छ। अब यसपछि के गर्ने त, यो बोइलिङ पोइन्ट बढ्दैछ अर्थात् टेम्परेचर हामीले बढाउँदैछौँ भने टेम्परेचरलाई अलिकति यतातिर सर्दै रहेछ टेम्परेचर, र टेम्परेचर यतापछि यहाँनिर T1 मान्ने, यसलाई T2 मान्ने। अब यो प्रेसर सँगसँगै ग्राफ प्लट गर्दाखेरि यो स्ट्रेटली यस्तो गयो। अब यति भइसकेपछि के गर्ने त भन्दाखेरि यो प्रेसरको जुन यो छ यो पोइन्ट र यो पोइन्टलाई मिट गराउने, थोरै प्यारलल थोरै यस्तो बाङ्गो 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 कोरेर यी दुईटालाई मिट गराउने। अब अर्को यसबाट यसो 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 बाङ्गो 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 योसँग प्यारलल बनाएर यसलाई मिट गराउने, अनि यसबाट अलिकति तल तान्ने ग्राफ, यसबाट पनि अलिकति तल तान्ने ग्राफ। अब यसबाट पनि योसँग प्यारलली यसो गरेर तानेर यहाँ तलसम्मै पुर्याइदिने हो। यो दिस इज अफ सल्भेन्टको ग्राफ हो। यो सोल्युसन 1 को हो, यो सल्भेन्ट यहाँ, सोल्युसन 1 यहाँ, सोल्युसन 2 यहाँ हुन्छ र यसलाई अब पोइन्ट दिउँ ABCDE हो। यति बुझिसकेपछि, यति ग्राफलाई बुझिसकेपछि इलिवेसन अफ बोइलिङ पोइन्ट निकाल्न साह्रै सिम्पल छ। ग्राफ के गर्ने, सुरुमा यो यति सेक्सन जुन चाहिँ दुईटैसँग म्याच हुन्छ यति सेक्सन बनायौँ, त्यसपछि टेम्परेचर यतातिर लाइन तान्यौँ, अनि यो यसको हाम्रो सबैभन्दा नजिकको पोइन्ट यो पोइन्ट र यो फार्देस्ट पोइन्टलाई मिट गरायौँ यस्तो पोइन्ट तानेर, अनि त्यसपछि यो यसको कर्नर र यो P1 को कर्नरसँग मिट गरायौँ, त्यसपछि यसबाट सिधा तल ल्यायौँ, P2 को नजिकै बनेको हुन्छ यो चाहिँ हो भयो। अब हेर्ने यो ट्रायंगल र यो ट्रायंगलको बिचमा, यसमा BD इज प्यारलल टु CE है, BD इज प्यारलल टु CE भने यी दुईटा ट्रायंगल सिमिलर भयो, सिमिलर टाइपको ट्रायंगल हो। और सिमिलर टाइपको ट्रायंगलमा हामीले विभिन्न प्रोपोर्सनालिटी रुल लगाउन सक्छौँ, जस्तै AB बाई AC इज इक्वल्स टु AD बाई ओपन AE। अब AB भनेको के हो त भन्दाखेरि T1 माइनस T0 डिवाइडेड बाई AC भनेको के हो T2 माइनस T0 इज इक्वल्स टु AD भनेको के हो P0 माइनस P1 ओपन AE भनेको के हो P0 माइनस P2। सो अब यो T1 माइनस T0 लाई यतापट्टि ल्याउँ अनि अर्को P0 माइनस
P1 लाई यतापट्टि ल्याउँ 1 1 वालालाई अब 2 2 वालालाई यतापट्टि गरौँ T2 - T0 डिवाइडेड बाइ P0 - P2 अर्थात् यो रिलेसनहरु सेम जस्तो देखिरहेको छ यसको ठाउँमा हामीले के लेख्न मिल्छ भने T - T0 भन्दा नि यसलाई TB मानौँ ल TB मान्यौं भने एकदम सिम्पल हुन्छ TB T - TB ओपन P - PS इज इक्वल्स टु कन्स्ट्यान्ट यो यसको एक्चुअली कसरी आएको भन्ने कुरा थाहा छैन मलाई तर P - PS भन्ने कुरा थाहा छ यताबाट डेल T भन्ने थाहा छ त्यसैबाट निस्केको डेल TB भने के रहेछ त P - PS रहेछ यो भनेको डेल TB हो नि इज डाइरेक्टली प्रोपोर्सनल टु P - PS अब यसलाई रिलेटिभली हेर्दाखेरि डेल TB इज डाइरेक्टली प्रोपोर्सनल टु P - PS ओपन P रिलेटिभ लोअरिङ अफ वेपर प्रेसरमा यसरी भयो भने अब यतिसम्म थाहा भयो राउट लको एप्लिकेसनबाट हामीलाई के थाहा छ अब राउट लको एप्लिकेसनबाट हामीलाई यो कुरा थाहा छ भने यसमा पनि अब एप्लिकेसन आयो भन्नेबित्तिकै एउटा न एउटा कुरो इग्नोर गरिहाल्नु पर्यो कसलाई इग्नोर गर्ने यसमा यो क्यापिटल M लाई इग्नोर गर्ने यो सधैँ कन्स्ट्यान्ट हुन्छ भन्दैन अनि यसलाई इग्नोर गर्ने अर्थात् W/M टाइम्स 1 ओपन W हुँदो रहेछ P - PS by P भने के हुन्छ स्मल w/m टाइम्स 1 ओपन क्यापिटल W अब यो रिलेसनमा यो भ्यालुलाई हाल्दिने डेल TB इज डाइरेक्टली प्रोपोर्सनल टु स्मल w/m टाइम्स 1 ओपन क्यापिटल W यसरी निस्किँदो रहेछ अब यसको ठाउँमा इक्वल हाल्नलाई के गर्नु पर्यो त डेल TB इज इक्वल्स टु KB टाइम्स स्मल w/m टाइम्स 1 ओपन W where KB is equals to boiling point constant or molar elevation constant or ebullioscopic constant boiling point constant or molar elevation constant or ebullioscopic constant EBULLOSCOpic constant जब W/M इज इक्वल्स टु 1 हुन्छ र W इज इक्वल्स टु 1 kg हुन्छ W/M इज इक्वल्स टु 1 मोल र क्यापिटल W इज इक्वल्स टु 1 kg हुन्छ तब के हुन्छ यो TB इज इक्वल्स टु KB हुने गर्छ अर्थात् क्लासिकल मेकानिक्सको रुल लगाउन मिल्ने रहेछ यति कुरा हेरी हैन भने अब यसको फर्मुला चाहिँ के हुन्छ होला भन्दाखेरि डेल TB इज इक्वल्स टु KB टाइम्स स्मल w बाई m टाइम्स यदि W चाहिँ केजीमा नदिएर ग्राममा दिएको छ भने के गर्नु पर्यो त यो क्यापिटल W ओपन 1000 गर्नु पर्यो यसलाई केजीमा कन्भर्ट गर्नलाई यसलाई केजीमा कन्भर्ट गर्ने अर्थात् W * 1000 डिवाइडेड बाई क्यापिटल W यस्तो चाहिँ एप्लिकेसन हुन्छ दिस इज द एप्लिकेसन अफ elevation of boiling point elevation of boiling point is applicable for the determination of molecular weight of solute elevation of boiling point पछाडी depression of freezing point अगाडि हामीले बोइलिङ पोइन्टमा के गरेको थियौं elevation of boiling point मा del TB is equals to T minus TB लेखेको थियौं अर्थात् सोल्युटको उसलाई चाहिँ फ्रीजिङ पोइन्ट अफ सोलुसनलाई अगाडि राखेको थियौं र सोल्भेन्टलाई पछाडी राखेको थियौं भने यसमा चाहिँ अब सोल्भेन्टलाई चाहिँ अगाडि राखेर सोलुसनलाई चाहिँ पछाडी राख्नुपर्छ किनभने यो फ्रीजिङ हो अर्थात् TB = T minus TB छ भने अब गर्दाखेरि के गर्नु पर्यो डेल TF = TF minus क्यापिटल T यसो गर्नु पर्यो फर्स्ट चेन्ज चाहिँ यही भयो अब हाम्रो ग्राफ कस्तो हुन्छ होला त डिप्रेसन अफ फ्रीजिङ पोइन्टको अगाडि पनि भने जस्तै
प्रेसर र टेम्परेचरको ग्राफ कोर्ने। प्रेसर यतातिर बढ्दैछ, टेम्परेचर यतातिर बढ्दैछ भने अब प्रेसरको लागि 3टा लाइन तान्दिने। 1 लाइन, 2 लाइन, 3 लाइन तान्यो। अब यहाँबाट जस्ट एउटा पोइन्ट झार्ने जसले चाहिँ टी नटको भ्यालु दिन्छ। यो के हो? पी नट, यो के हो? P1, यो P2 भने टी नट यस्तो भयो। यो फ्रिजिङ पोइन्टको कुरो छ, त्यसैले टेम्परेचर यतापट्टि जान्छ कि यतापट्टि आउँछ होला? डेफिनेटली यतापट्टि आउँछ। यतातिर एउटा टेम्परेचर आयो, एउटा टेम्परेचर यतापट्टि आयो। यसलाई मान्ने T1, यसलाई मान्ने T2। अब यसमा पनि के गर्ने? सबभन्दा नियरेस्ट पोइन्टको अगाडि हामीले के गरेको थियौँ? यहाँबाट यो P2 को यतापट्टिको यो पोइन्ट र यसको फार्देस्ट पोइन्टलाई मिलाएको थियौँ भने यसमा पनि P2 को यतापट्टिको क्लोजेस्ट पोइन्ट र यसको फार्देस्ट पोइन्ट यस्तो पोइन्टमा मिलाउने। यसमा यस्तो पोइन्टलाई मिलाउने। यी दुईटालाई मिलाउँदाखेरि अलिकति कर्भ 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 भएर यसरी आउँछ है। अब यसरी आएपछि एकदमै सिम्पल छ। यहाँबाट थपक्कन यस्तो ग्राफ प्लट गरिदिने, एउटा यस्तो प्लट गरिदिने, अर्को यस्तो प्लट गरिदिने। यसरी डिप्रेस भइरहेको छ। यो पी नट भयो, P1 भयो, P2 भयो। यो भनेको T1 T2, यसलाई TF मान्दा हुन्छ। टी नट भन्नु पर्दैन, TF। यो के को? सोल्भेन्टको। यो सोलुसन 1 को, यो सोलुसन 2 को भने अब यहाँनेरि ABCD राखौँ। B D E F C, यसरी B C D E F यसरी ऱ्यान्डमली जता राखे पनि भयो। अब यसमा हेर्ने भनेको कुन ट्रायंगलको बिचमा? यो एउटा ट्रायंगल, here FD is parallel to CE, FD is parallel to CE। सो यो ट्रायंगल र यो ठुलो ट्रायंगलको बिचमा अब हामीले हेर्ने। अगाडि हामीले एलिभेसन अफ बोइलिङ पोइन्टमा यो ट्रायंगल र यो ट्रायंगल हेरेको थियौँ भने यतापट्टिको साइडमा भएको दुईटा ट्रायंगललाई हेरेको थियौँ भने यतापट्टिमा केलाई हेर्यौँ त? यतापट्टि हुन्छ ट्रायंगल र यो सानो ट्रायंगल र यो ठुलो ट्रायंगलको बिचमा हेर्दैछौँ। र यो सानो ट्रायंगल र यो ठुलो ट्रायंगल के छ त? सिमिलर छ। अर्थात् यसमा के भन्न मिल्छ? यो यसको रेसियो र यसको रेसियो इज इक्वल्स टु यसको रेसियो र यसको रेसियो। अर्थात् BD अपन BE इज इक्वल्स टु FD अपन CE। एकदमै सिम्पल। BD भनेको P0 माइनस P1 अपन P0 माइनस P2 इज इक्वल्स टु यी दुईटा FD भनेको कति हो? TF माइनस T1 डिवाइडेड बाई TF माइनस T2 और P0 माइनस P1 डिवाइडेड बाई TF माइनस T1 इज इक्वल्स टु P0 माइनस P2 डिवाइडेड बाई TF माइनस T2। अब यहाँबाट कस्तो इक्वेसन आयो अरे त? यसबाट यस्तो खालको आएको हुन्छ अरे। वास्तवमा थाहा त छैन मलाई। TF माइनस T इज इक्वल्स टु ओपन P माइनस PS इज इक्वल्स टु कन्स्ट्यान्ट आएको हुन्छ अरे। यो यतापट्टि P माइनस PS हाल्ने त लोअरिङ अफ भेपर प्रेसरको भ्यालु हाल्दिने, अनि यो TF माइनस T चाहिँ ठ्याक्कै त माथिकोसँग म्याच हुने भएको कारणले यो हाल्दिने। और डेल T इज इक्वल्स टु डेल TF इज इक्वल्स टु P माइनस PS इज इक्वल्स टु होइन, डाइरेक्टली प्रोपोर्सनल टु P माइनस PS। रिलेटिभ लोअरिङ अफ भेपर प्रेसरमा P कन्स्ट्यान्ट छ, त्यसैले यसलाई हाल्दिउँ भनौँ, यहाँ हाल्दिउँ। अब यसो भयो। अब फ्रम एप्लिकेसन अफ राउल्ट ल हामीलाई के आउँछ? के थाहा छ? P माइनस PS ओपन P इज इक्वल्स टु स्मल W ओपन स्मल L टाइम्स 1 ओपन क्यापिटल W हुन्छ। एमलाई चाहिँ के गर्ने त? यसमा पनि नेग्लेक्टै गरे हुन्छ, एप्लिकेसनबाट आएको हो नि त, त्यसैले एम यसको एप्लिकेसन हो नि त, डिप्रेसन अफ फ्रिजिङ पोइन्टको एप्लिकेसन हो, त्यसैले यसमा चाहिँ क्यापिटल एम इग्नोर भएको हुन्छ, बोइलिङ पोइन्टमा पनि यता पनि। यो कुरो थाहा छ। यो कुरो थाहा भएपछि अब TF को ठाउँमा यसको भ्यालु हाल्दिने। देयरफोर डेल TF इज इक्वल्स टु स्मल W बाई स्मल m
डाइरेक्टली प्रोपोर्सनल टू स्मल डब्लु बाई स्मल एम टाइम्स 1/w। अब प्रोपोर्सनालिटी कन्स्टेन्ट हालिदिने, जसलाई केएफ भनेर युज गरौँ। अगाडि हामीले केबी युज गरेको थियौँ इलिभेसन अफ बोइलिङ पोइन्टमा, यसमा केएफ भनेर युज गरौँ, डब्लु बाई स्मल एम टाइम्स 1/w। सो वाट इज द मिनिङ अफ केएफ? केएफ भनेको के हो भने फ्रिजिङ पोइन्ट कन्स्टेन्ट और मोलर डिप्रेसन कन्स्टेन्ट और क्रायोस्कोपिक कन्स्टेन्ट। पहिले इलिभेसन अफ बोइलिङ पोइन्टमा बोइलिङ पोइन्ट कन्स्टेन्ट और मोलर इलिभेसन कन्स्टेन्ट और इबुल्लोस्कोपिक कन्स्टेन्ट भनेको थियो। केएफमा अब फ्रिजिङ पोइन्ट कन्स्टेन्ट और मोलर डिप्रेसन कन्स्टेन्ट और क्रायोस्कोपिक कन्स्टेन्ट भन्ने। मतलब हाम्रो फर्मुला एप्लिकेसनबाट के डिराइभ भयो त, यदि यो डब्लु केजीमा दिएको छैन भने केएफ पनि के हुन्छ त, डब्लु बाई एम यदि 1 मोल दिएको छ भने डब्लु इज इक्वल्स टु 1 केजी छ भने केएफ भनेको के हुन्छ, केएफ इज इक्वल्स टु डेल्टा एफ। सो केएफ दिस रिलेसन गोज अन्डर क्लासिकल मेकानिक्स। टीएफ इज इक्वल्स टु केएफ टाइम्स डब्लु बाई एम टाइम्स 1/w। यदि डब्लु ग्राममा दिएको छ भने डेल टीएफ इज इक्वल्स टु केएफ टाइम्स स्मल डब्लु बाई स्मल एम इन्टु 1000 डिवाइडेड बाई क्यापिटल डब्लु। दिस इज द रिक्वायर्ड रिलेसन। यो चाहिँ रिक्वायर्ड रिलेसन हो। अब टपिक आउँछ अस्मोटिक प्रेसर। एकदमै सर्ट टपिक छ। अस्मोटिक प्रेसरमा नाम याद गर्नुपर्ने हुन्छ भ्यान्ट हफ, HOFF हफ। अस्मोटिक प्रेसरलाई चाहिँ पाई भनेर डिनोट गरिन्छ। यो प्रेसरै हो, त्यसैले गर्दाखेरि यसको नाता सबै प्रेसरकै जस्तो हुन्छ। जस्तै भ्यान्ट अफ बोयल्स इक्वेसन भन्छौँ हामी। बोयल्स ल भनेको के हो त, PV इज इक्वल्स टु कन्स्ट्यान्ट भन्ने हो। अर्थात् P इज इन्भर्सली प्रोपोर्सनल टु V भन्ने हो। यसको ठाउँमा P को ठाउँमा पाई हाल्दिने, पाई इज इन्भर्सली प्रोपोर्सनल टु V। सो वाट इज भ्यान्ट अफ बोयल्स ल फर सोल्युसन? बोयल्स ल फर सोल्युसन, बोयल्स लबाट यसरी निकाल्नु, पाई इज इन्भर्सली प्रोपोर्सनल टु V। अब 1/v भनेको कन्सन्ट्रेसन टर्म हो, त्यो कुरो पनि थाहा छ हामीलाई। पाई इज डाइरेक्टली प्रोपोर्सनल टु C या पाई इज डाइरेक्टली इन्भर्सली प्रोपोर्सनल टु V। दिस इज भ्यान्ट अफ बोयल्स ल फर सोल्युसन। अब भ्यान्ट अफ चार्ल्स ल फर सोल्युसन। चार्ल्स लमा के हुन्छ, प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर भन्ने कुरो होइन, टेम्परेचर ओपन भोल्युम भन्ने कुरो पनि छ। यो प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर भन्ने कुरो हुन्छ। सो पाई इज डाइरेक्टली प्रोपोर्सनल टु T। अब दुईटै रिलेसनलाई कम्बाइन गर्दाखेरि, यो V र T को रिलेसनलाई कम्बाइन गर्दाखेरि के हुन्छ, पाई इज डाइरेक्टली प्रोपोर्सनल टु T ओपन V ठ्याक्कै। अब यसबाट हामीले आइडियल ग्यासको इक्वेसन जस्तै निकाल्न खोज्ने। कसरी निकाल्ने, पाई टाइम्स V इज इक्वल्स टु यसको ठाउँमा पाई इज डाइरेक्टली प्रोपोर्सनल टु कन्स्टेन्ट टाइम्स समथिङ कन्स्टेन्ट टाइम्स इज इक्वल्स टु कन्स्टेन्ट टाइम्स T बाई V। र यसमा कन्स्टेन्ट के हुन्छ जस्तो लाग्छ, R हुने गर्छ। सरप्राइज। सो पाई V इज इक्वल्स टु RT फर n मोल्स पाई V इज इक्वल्स टु nRT, PV इज इक्वल्स टु nRT भन्ने इक्वेसन थियो, त्यस्तै नै ठ्याक्कै भयो। अब हामी यसको एप्लिकेसनको बारेमा कुरो गर्दैछौँ। यसको एप्लिकेसन भनेको सबैको मोलिकुलर वेट अफ सोल्युट थाहा पाउनलाई युज हुन्छ र यसको पनि एप्लिकेसन भनेको सेम नै हो। पाई V इज इक्वल्स टु nRT हामीलाई थाहा छ भने n भनेको के हो, W/m, n इज इक्वल्स टु W/m, यो कुरो पनि थाहा छ। पाई V इज इक्वल्स टु W/m RT। दिस इज द एप्लिकेसन। र एउटा कुरा नोटिस गरेको छ कि छैन, सबै चिजको एप्लिकेसनहरू, चाहे राउल्ट ल होस्, त्यसपछि इलिभेसन अफ बोइलिङ पोइन्ट, डिप्रेसन अफ फ्रिजिङ पोइन्ट, अस्मोटिक प्रेसर, हरेक चिजको एप्लिकेसन भनेको के छ, एप्लिकेसन बस एउटै मात्रै छ, त्यो हो इट्स इक्वेसन क्यान बी एप्लिकेबल फर द डिटर्मिनेसन अफ मोलिकुलर वेट अफ सोल्युट।
फर द डिटर्मिनेसन अफ मोलिकुलर वेट अफ सोल्युट हो क्या, फर द डिटर्मिनेसन अफ मोलिकुलर वेट, जसलाई चाहिँ स्मल डब्ल्यूले डिनोट गरिरहेको हुन्छ, अफ सोल्युट। सबैको एप्लिकेसनमा वेट आइरहेको हुन्छ। कोलिगेटिभ प्रोपर्टी पाठैभरि। अब भ्यान टफको बारेमा यत्रो कुरा गर्दाखेरि भ्यान टफको एउटा भ्यान टफ फ्याक्टर भन्ने कुरो हुन्छ, त्यो फ्याक्टरलाई आई भनेर डिनोट गरिन्छ र यसको मतलब के हो भने प्र्याक्टिकल भ्याल्यु ओपन थियोरिटिकल भ्याल्यु भनेर चिनिन्छ। अब्जर्भ भ्याल्यु अफ एनी कोलिगेटिभ प्रोपर्टी ओपन नर्मल भ्याल्यु अफ same colligative property. So what is Van Top factor? Van Top factor may be defined as the ratio of observed value of any colligative property to the normal value of same colligative property at a given temperature. It is denoted by I and calculated by I is equals to observed value of any colligative property open normal value of any same colligative property is equals to practical value open theoretical value. यो र यो सबै पढ्ने मध्ये सबभन्दा धेरै कन्फ्युज हुने मेरो ठाउँ कहाँ हो भने कहाँनिर क्यापिटल एन लगाउने कहाँनिर स्मल एन लगाउने। घरि यहाँ राउन्ड ल स्टार्ट गर्दाखेरि क्यापिटल एनबाट गरेको छ, इन्डिङ गर्दाखेरि स्मल एन आइरहेको छ माथि, स्मल एन हो। यो कुरा याद गर्नुपर्छ, यहाँनिर कन्फ्युज हुनु हुँदैन। त्यसपछि डेरिभेसन त अटोमेटिक भइहाल्छ। अनि अर्को म कन्फ्युज हुने ठाउँ भनेको इलिभेसन अफ बोइलिङ पोइन्ट र डिप्रेसन अफ फ्रिजिङ पोइन्टको ग्राफ। यो पोर्सन चाहिँ अगाडि नै बनाइसकिन्छ, त्यसपछि यो सर्टेस्ट डिस्टेन्स र योलाई सीलाई यस्तो गरेर कम्पासले हुन्छ कि जसरी हुन्छ यसरी ड्र गर्ने, त्यसपछि यसलाई पोइन्ट गर्ने अनि त्यसपछि यस्तो पोइन्ट गरेर यहाँबाट यसरी आएको अर्को प्लट गर्ने तीनटा सोल्भेन्ट सोल्युसन 1 र सोल्युसन 2 को। यो इलिभेसन अफ बोइलिङ पोइन्टमा ग्राफमा कन्फ्युज हुन्छु। अनि डिप्रेसन अफ फ्रिजिङ पोइन्टमा त सबभन्दा धेरै कन्फ्युज हुने। सबभन्दा पहिले यो पोर्सन बनाइसक्नुपर्छ भन्ने कुरो याद गर्नु पर्यो। त्यसपछि T1 T2 यतिसम्म थाहा छ। त्यसपछि यो नियरेस्ट पोइन्ट र यसलाई कनेक्ट गर्ने हो। अनि त्यसपछि यहाँबाट स्ट्रेट लगेर यो लाइन हुँदै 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 यसरी उडाउनु पर्ने हुन्छ, यताबाट पनि हुँदै हुँदै यसरी उडाउनु पर्ने हुन्छ, यहाँबाट चाहिँ स्ट्रेट उडाउनु पर्ने हुन्छ। यो डिप्रेसन अफ फ्रिजिङ पोइन्टको पनि ग्राफमै कन्फ्युजन, इलिभेसनको पनि बोइलिङ पोइन्टको ग्राफमै कन्फ्युजन हुने गर्छ। र यहाँनिर नबिर्सिनु, यहाँनिर आफै हाल्दिनँ यो T - TV, यो थाहा छँदैछ TB = T - TV, त्यसको ठाउँमा यो हाल्दिनँ P - PS हाल्दिनँ। यो TFमा पनि TF = del TF = TF - T। अनि फाइनली गएर यहाँनिर यो पोर्सनमा कसरी हाल्ने भन्ने कुरो कन्फ्युज हुन्छ। यो माथिको TF - T ओपन P - PS, यसमा चाहिँ त्यति धेरै कन्फ्युजन छैन, र पनि नोट गरिरहनु। अस्मोटिक प्रेसर त धेरै नै सिम्पल छ, जसरी PV = nRT थियो त्यसरी नै यो पनि प्रुभ हुन्छ। एउटा हामीले PV = nRT 1/3 mn यो स्क्वायर युज गरेर सिकेको थियौँ भने, अर्को यहाँनिर यो चाहिँ अलिकति सिम्पल तरिका 11-12 फुचाफुचीले पढ्ने जस्तो तरिका छ। Van Top factor observed value of any colligative property open normal value of same colligative property. This is all about the derivations of colligative properties.